नेपाल ज्योतिष.com द्वारा जनहितमा जारी कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचाऊ अरूलाई पनि बचाऊ हामी नेपाली स्वस्थ रहौं। नमस्कार साथीहरू, नेपाली ज्योतिष टिभीमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। कदाचित आज पनि तपाईँ सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित सियारी भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुजीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरी छेउको बेल आइकन पनि दबाउनु होला। यसबाट तपाईँहरूले हाम्रा हरेक नयाँ अपडेटहरू सजिलै हेर्न र थाहा पाउन सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत 24 गते सोमबार, सन् 2020 अप्रिल 6 तारिक नेपाल सम्वत 1140 चौला त्रयोदशी, परिधामी नामक सम्वत सूर्य उतारायण वसन्त ऋतु, चैत शुल्क त्रयोदशी तिथि चन्द्रमा सिंह राशिमा, पूर्व फाल्गुनी नक्षत्र वृद्धि योग र कौलव करण। नेपालमा आज सूर्योदय बिहान 5:59 हुनेछ भने आज सूर्यास्त 6:24 हुनेछ। आज जन्म लिने बच्चाको सिंह राशि हुनेछ। आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा आफ्नो पूरा शरीर ऐनामा हेरेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय 5:49 5:24 रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। यो ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। अब पूर्वेली घर जग्गा कारोबार केन्द्र उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इतरी सुनसरी, सम्पर्क नम्बर 98625975745। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। मेषदेखि मेषसम्मका 12 राशिको मेष राशि। मेष राशि हुनेहरूका लागि आज बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका रहेको छ। सन्तान वा अनुनायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएको कामहरू बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलो हराउन सकिनेछ। त्यस्तै मेष राशि हुनेका लागि आज शुभ अङ्क 5 र शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम घृणी सूर्याय नमः 7 जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आत्मबल दरो बनाउनु पर्छ। यस्तै सोचेको काममा विजय प्राप्त हुनेछ। विगतमा दिएको वचन पूरा गरिनेछ। कुनै महत्वाकांक्षी योजना कार्यान्वयन गर्न गोपनीय बाटोमा हिँड्नु राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। टाढाको साथीभाइ नजिकै नै छन्। पारिवारिक भेटघाटको समय रहेको छ। वृष राशि हुनेहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम नमः चण्डिकाय नमः 9 जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज दाजुभाइ र बन्धु बान्धवको काममा सहयोग लिन दिन सकिनेछ। त्यस्तै उद्योग तथा बन्ध व्यापारमा प्रशस्त फाइदा मिल्ने समय रहेको छ। कमाएको धन सञ्चित हुनेछ वा पारमार्थिक काममा लगानी गरिनेछ। पुरानो समस्यालाई निराकरण गर्ने उपायहरू सुल्झिनेछन्। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल रहनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। मिथुन राशि हुनेहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः 21 जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज भौतिक साधनहरू जुट्नेछन्। दिगो फाइदा हुने काम सुरु हुन सक्छ। सम्झौता गर्नु पर्ने पनि अधिकार प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रियाहरू अघि बढ्नेछन्। आँखेको काममा सफलता आर्जन गर्न सकिनेछ। आर्थिक क्रियाकलापले दूरगामी फाइदा हुनेछ। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन सकिनेछ। प्रशासकहरूले साथ दिनेछन्। कर्कट राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम कमलाय नमः 9 जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पारिवारिक भेटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउनेछ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ। पठन पाठमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेका सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टि पर्नाले ताकेको
काममा सफलता आर्जन हुनेछ। विभिन्न अवसरले पछ्याउने छन्। उचित काममा सही निर्णय लिन सकिनेछ। सिंह राशि उनीहरूका लागि आज शुभ अङ्क पाँच शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम अम अङ्कराय नमः 10 पटक जाप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि उनीहरूका लागि आज सजग र सतर्क भई काम गर्न सके आजको दिन लाभकारी बन्न सक्छ। अरूको पछि लाग्नु भन्दा पनि आफ्नो सूझबुझ परिश्रमको भर पर्नु राम्रो हुन्छ। त्यस्तै बिग्रन लागेको कामबाट पनि धेर थोर लाभ लिन सकिनेछ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। कडा मेहनत र उचित सूझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका रहेको छ। कन्या राशि उनीहरूको लागि आज शुभ अङ्क 8 र शुभ रङ पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम बलिराजय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि उनीहरूका लागि आज सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने गरेका कामबाट प्रशस्त लाभ लिन सकिनेछ। व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ। आमदानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। उठ्नु पर्ने रकम हात लागि हुने समय रहेको छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। पढाइ पनि राम्रै प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। तुला राशि उनीहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम नमः शिवाय 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि उनीहरूका लागि आज काम गर्ने अवसर मिले पनि प्रतिभा हार पार्न नसकिने समय रहेको छ। प्रतिष्ठा र पदको आश्वासन देखाउनेहरूले घात गर्नेछन्। त्यस्तै आर्थिक लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्नेछ। पढाइ लेखाइमा समय दिन नसकिने अवस्था छ। व्यापारमा पनि कमै फाइदा हुनेछ र निरन्तरको कर्मशीलताका कारण रोजगारी र बन्द व्यापारको क्षेत्रबाट प्रशस्त फाइदा उठाउन सकिनेछ। वृश्चिक राशि उनीहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम पितृभो नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनुराशि उनीहरूका लागि आज परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। बिताएको काममा सफलता पाउनुहुनेछ। रोकिएका कामहरू सम्पादन हुनेछन्। घरैसी सुखको अनुभूति हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदी बहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। धनुराशि उनीहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम भाग्य लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि उनीहरूका लागि आज सानातिना घरेलु कामै अल्मली समय व्यतीत हुन सक्छ। सचेत रहनु पर्नेछ। काममा केही चुनौती देखे पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। गोप्य रहस्य पत्ता लाग्नेछन् भने नसोचेको धन लाभ हुन सक्छ। स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुन सक्छ। मकर राशि उनीहरूका लागि आज शुभ अङ्क 4 शुभ रङ द्वासे हो भने कुनै महत्वपूर्ण कार्य वा शुभ कर्म गर्नु पूर्व आज कार्य सिद्धि मन्त्र ओम त्रयम्बकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि उनीहरूका लागि आज हाकेको ताकेको काममा सफलता मिल्नेछ। मन फुरुङ्ग हुनेछ। त्यस्तै विभिन्न अवसरहरूको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। मनोज्ञ धन लाभ हुनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्रा हुन सक्छ। आमदानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। त्यस्तै कुम्भ राशि उनीहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम गृह देवताय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि उनीहरूका लागि आज आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिनेछ। अनावश्यक वाद विवादमा परिनेछ। विचारलाई तौलेर मात्र व्यक्त गर्न बुद्धिमानी हुनेछ। तर्क र बहसमा पकड भएकै दिन रहेको छ। त्यसैले मान सम्मानको रक्षा हुनेछ। गरेका काममा देखिएका विघ्नबाधा हटाउन सकिनेछ। व्यवसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। मीन राशि उनीहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ छिर्के मिर्के हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम अश्विनी कुमार राय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। हजुरहरूले यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।